परम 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 महाशांति संसार पूर्ण रूप ले बदलने वाला छ। बेहद को आत्मा अर्थात हाई क्वालिटी आत्मा आत्म स्वरूप में स्थित भएर परम शांति को वाइब्रेशन फैलाएर नेगेटिभ वायुमण्डल बदलेर परम शांति को वाइब्रेशन भरेर मानिसहरूलाई परम शांति टच गराउने छन्। स्थूल जगत सूक्ष्म जगतमा फैलिएको नेगेटिभिटी बिस्तारै परिवर्तन हुने जानेछ। यो बेहदको कार्य परम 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 महाविश्व परिवर्तनको कार्य सुरु भइसकेको छ। बेहदको विश्व परिवर्तनको कार्य बेहदको आत्मा भनेको हाई क्वालिटी आत्मा बेहदको परम ज्ञान लिएर आत्मस्वरूपमा स्थित भएर परम शान्तिको भाइब्रेसन पुरै ब्रह्माण्डमा फैलाउने छन्। सबै आत्मा बिस्तारै नेगेटिभदेखि पोजिटिभ हुँदै जानेछन्। सबै आत्माहरूलाई परम शान्तिको भाइब्रेसन टच हुनेछ। चाहे मानिस होस्, भूत प्रेतको आत्मा होस्, ब्रह्माण्डका 7 लोकमा बसेका आत्मा होस्, चाहे ग्यालेक्सी माना अनंत कोटि ब्रह्माण्ड, युनिभर्स अर्थात् अथवा मल्टिभर्स सबै जगह परम शान्तिको भाइब्रेसन जानेछ। बिस्तारै पुरै मल्टिभर्समा भएको नेगेटिभिटी किनभने सबै ठाउँमा आत्मा छन्। सोलर सिस्टम भनेको ब्रह्माण्ड, ग्यालेक्सी भनेको महाब्रह्माण्ड, युनिभर्स भनेको परम महाब्रह्माण्ड, मल्टिभर्स भनेको 100 कलाको ब्रह्माण्ड। यसै गरी बेहदको कलाका ब्रह्माण्ड छन्। बेहदको बेहद कलाको ब्रह्माण्डको ज्ञान बेहदको आत्माथिम छ र बेहदको आत्मालाई आफ्नो ड्युटी बेहदको विश्व परिवर्तन गर्नु छ भन्ने थाहा छ। यो उनीहरूको ड्युटी हो। बेहदको आत्मा एकदम थोरै छन् र उनीहरूको सानो सङ्गठन गुप्त वेशमा तयार हुँदैछ। अहिले परम शान्तिको भाइब्रेसन बिस्तारै फैलिँदैछ। जसरी जसरी बेहदको आत्मा हाई क्वालिटी आत्मा 108 देखि 1008, 16,000, 9 लाख जुड्दै जान्छन्, 33 कोटी देवी देवता पनि बिस्तारै जुट्छन्। तब मूल सङ्गठन बढेर आत्मस्वरूप बनेर आत्मशक्तिलाई बेहदको आत्मामा बेहदको कलाको पावर छ र उनीहरू पहिला परम ज्ञान सुन्नेछन्। पहिलो विषय छ ज्ञान। ज्ञान सागरमा डुबेर विचार सागर मन्थन गरेर दिनराति ज्ञान सुन्नेछन् र ज्ञानले योग गर्नेछन्। योग भनेको आत्मस्वरूपमा स्थित भएर अलमाइटी अथोरिटीलाई याद गर्ने, आफ्नो ड्युटी सम्झने कि तिमी धरतीमा किन आयौ। बेहदको आत्मा महाविश्व परिवर्तनको लागि धरतीमा आएका छन्। चारैतिर परम शान्तिको भाइब्रेसन फैलिने छ। परम शान्तिको भाइब्रेसनले चारैतिर भएका सबै आत्मा, पशु पक्षीको आत्मा भएका सबै आत्मालाई परम शान्ति मिल्नेछ, शान्त हुनेछन् र बिस्तारै बिस्तारै परम लाइट ओह्राल्नेछन्। बेहदको आत्मा आफ्नो पावर जगाउनेछन्। आफ्नो ओन आत्मामा पावर बेहदको कलाको पावर छ। उनी आत्मस्वरूप बनेर फरिश्ता बनेर सबैलाई परम लाइट दिनेछन्। बिस्तारै तत्व परिवर्तन हुनेछ। 5 तत्व परम तत्वमा परिवर्तन हुनेछ अनि परम तत्व परम लाइटमा परिवर्तन हुनेछ। पाँचौं तत्व एकैचोटि बिस्तारै परिवर्तन हुनेछन्। स्थूल जगत सूक्ष्म जगतका सबै आत्माहरूलाई आत्मामा पावर मिल्नेछ। परम लाइट मिल्नेछ। परम लाइटले बिस्तारै बिस्तारै 5 तत्वको स्थूल जगत र 3 तत्वको सूक्ष्म जगत पहिला परम तत्वमा रूपान्तरित हुनेछ अर्थात् परम वायु, परम अग्नि, परम आकाशमा बदलिनेछ। फेरि परम तत्व परम लाइटमा बदलिन्छ। सबैलाई परम शान्ति मिल्नेछ र पुरै मल्टिभर्समा जहाँ जहाँ सोलर सिस्टम छ वहाँ मृत्युलोक छ। एउटा ब्रह्माण्डमा निराकारी संसार, आकारी संसार र साकारी संसार छ। त्रिलोक तिनटै प्रकारको संसार सबै बदलिन्छ। सबैलाई परम शान्ति मिल्नेछ। सबै परम शान्त हुनेछन्। अन्तिम समयमा सबै आत्मालाई मुक्ति जीवन मुक्ति मिल्नेछ। लोअर क्याटेगोरीको आत्मालाई मुक्ति, हायर क्वालिटी आत्मालाई जीवन मुक्ति मिल्नेछ। पुरै मल्टिभर्स अविनाशी अमरलोक बन्नेछ। अविनाशी अमरलोक भनेको
परम लाइटको बनेको र आउने समयमा जीवनमुक्त रहने आत्मा सदाको लागि अमर बन्नेछन्, अविनाशी अमर बन्नेछन्। पुरै मल्टिभर्समा जहाँ जहाँ पनि मृत्युलोक छ सबै अमरलोक बन्नेछ। कहिले पनि धरती माटो बन्ने छैन, 5 तत्वको संसार हुने छैन, परम लाइटको संसार हुनेछ, अविनाशी अमरलोक हुनेछ। सबैलाई परम सुख, परम शान्ति, परम सुखको संसार हुनेछ। बेहदको परम ज्ञान सुनेर बेहदको आत्मा योग लगाउनेछन्, आत्मस्वरूपको अनुभूति गर्नेछन्, फरिश्ता स्वरूप बनेर सबै परिवर्तन गर्नेछन्। बेहदको ज्ञान सम्झनको लागि अलमाइटी अथोरिटी बेहदको विश्वका क्रिएटर हुन्। बेहदको विश्वको आदि मध्य अन्तको ज्ञान लिनेछन्। बेहदको आदि मध्य अन्तको ज्ञान कुनै किताबमा लेखिएको छैन। हाम्रो वेदशास्त्रमा लेखिएको ज्ञान एउटा ब्रह्माण्डको ज्ञान हो, एउटा ब्रह्माण्डका ब्रह्मा विष्णु शिव शङ्करको ज्ञान हो, एक ब्रह्माण्डमाना एउटा सोलर सिस्टम, अनन्त कोटि ब्रह्माण्डमाना ग्यालेक्सी, यो सबै ज्ञान जान्नेछन्। शिव महाशिवको अन्तर जान्नेछन्, विष्णु महाविष्णु परम महाविष्णुको अन्तर जान्नेछन्। विस्तारै बेहदको आत्मा पुरै सृष्टि परिवर्तन गर्नेछन् र बेहदको अविनाशी भाग्य बनाउनेछन्। अहिले जुन आत्माहरूले बेहदको भाग्य बनाइराखेका छन्, आउने समयमा 108, 1008, 16,000, 9 लाख र अन्तिम समयमा 33 कोटी देवी देवता पनि जुड्ने छन्। विस्तारै विश्व परिवर्तन अविनाशी अमरलोक बन्नेछ। कहिले पनि प्रलय, कल्प प्रलय, महाकल्प प्रलय हुने छैन। अरू मल्टिभर्समा यहाँ जस्तो संसार छैन, वहाँ अविनाशी अमरलोक परमतत्व परम लाइटको संसार छ। मात्र हाम्रो मल्टिभर्स यस्तो छ, यो कारण ज्ञान, योग, सङ्कल्पद्वारा सेवा र जीवनमा धारणा छ। यो नयाँ संसार बनाउन बेहदका ब्राह्मण बन्नेछन्, जसरी भक्ति मार्गमा भनेको, जसले ब्रह्मलाई जान्यो त्यो ब्राह्मण। अहिले सबै कल्की अवतारको चर्चा गर्दैछन्। सुप्रिम कल्की अवतार नामले हाम्रो एउटा भिडियो छ। सुप्रिम कल्की अवतार भनेको अलमाइटी अथोरिटी। उनको मन सेतो घोडा जस्तै मनरूपी घोडामा सवारी गरेर परम ज्ञान अर्थात् सेतो ज्ञानद्वारा सेतो कर्म गर्नेछन्। सबैलाई परम सुख, परम शान्ति दिने काम गर्नेछन्। ज्ञानरूपी तलवारले सबैको बुद्धि बदलिनेछ, सबैलाई परम शान्तिको अनुभूति गराउनेछन्। यो भगवान कल्कीको काम हो। सुप्रिम हुन्, सुप्रिम कल्की अवतार। यो बेहदको परम ज्ञान हो। सबैले सुन्नुहोस्, बेहदको ज्ञान सुनेर बेहदको आत्मस्वरूपको अनुभूति गर्नुहोस्, स्वयंको परिचय पाउनुहोस्, आत्मस्वरूपको अनुभूति गरेर परम शान्तिको भाइब्रेसन फैलाउनुहोस्। तब सङ्कल्पमा शक्ति आउनेछ र परम परम महाविश्व परिवर्तनको लक्ष्य पुरा हुनेछ। बेहदको आत्मा बेहदको कलाको परमधाम पुग्नेछन्। 33 कोटी देवी देवता आफ्नो आफ्नो जग्गामा पुग्नेछन्। विभिन्न क्याटेगोरीका अलग अलग आत्मा छन्। हल्का क्याटेगोरीको आत्मा मुक्त हुनेछन्। भविष्यमा यो सबै बेहदको आत्माले गर्नेछन्। थोरै समय अघि नै यो कार्य सुरु भएको छ। बिस्तारै बढ्दै गएर महापरिवर्तन हुने हो। बेहदको आत्मा होस् अथवा 33 कोटी देवी देवता, सबै अलग अलग धर्ममा रूपान्तरण भएका छन्। त्यसकारण यो खास भन्न चाहन्छु कि हाई क्वालिटी आत्मा, बेहदको आत्मा पनि अलग अलग धर्ममा रूपान्तरण किन भए? किनभने सूक्ष्म जगत, ग्यालेक्सी, युनिभर्स, अनेक सोलर सिस्टमबाट आत्मा यहाँ आएका छन्। सूक्ष्म जगतमा एक अर्काको कनेक्सनमा आए। बिस्तारै बिस्तारै उनीहरू स्थूल जगतमा आउँदै गए र यहाँ पनि एक अर्काको सम्बन्धमा आएर कर्मबन्धनमा आए। सबै आत्मा मिक्स भएका छन्। अलग अलग धर्मको आत्मा पनि अलग अलग धर्म, मठ, पन्थ, सम्प्रदायमा आए। चाहे सूक्ष्म कर्मबन्धन अथवा स्थूल कर्मबन्धनले गर्दा आत्माहरू सबै जग्गा व्याप्त हुँदै गएका छन्। एक अर्काकोमा डाइभर्ट हुँदै गए। अहिले आत्मामा 5 तत्वको आवरण धेरै छ।
त्यसकारण आत्मा आफूलाई चिनेको छैन कि म को हो, म कहाँबाट आएको छु। यो कारण दुनियाँको वायुमण्डल नेगेटिभ सोचले चारैतिर नेगेटिभ छ। सबैले आफूलाई जान्नेछन्, आत्मस्वरूपको अनुभूति हुनेछ। ज्ञान सुनेर योग आउँछ र आत्मस्वरूप बनेर आफ्नो रचयितालाई भेट्नेछन्। अन्तिम समयमा मुक्ति, जीवन मुक्ति पाउनेछन्। परम शान्ति।